You bagat a Kumar Bostan din dagoslan. Kumar Bostan din. Laila yo gumti ma poero dana se bolo dana maya gairo. Gender sağ kitere lanet Amerikan'da kahraman bulun mesela. Ne olacak? Benim adım Tam Bahadır Büyük Abanne. Son sarma zillama soruyoruz. Bunu? Tam Bahadır Büyük Abanne. Son sarı zillama. Sapkın yetasını kumansın. Bunu? Moide, moduka bay, meri buri mori, mo gari bishan na na parin, bano? Ye bara duka paka to bano. Mere niu bara, ye bara shoulder dekho sa, bara body dekho sa. Do naase kya man? Do ma lansan bani mo dina bani shakshu, mo je do tender sahi, bano? Mo dheri tender na parin man jisu. म धेरै नेताका नेतालाई म सम्झदै छु मेरो नेता भन्ने मेरो बाबुआमा हुन् नेता भन्ने मेरो बाबुआमा भन् म छोरो हुँ उनीहरूको अरे मेरी बुढी मरे पनि मेरी बुढी चाहिँ ज्यामालाई दुनियाँलाई खुवाएर दुनियाँलाई रद्दा पारे नि के हो मेरी बुढी म त्यसै बसेको मान्छे होइन क्या तर म यस्तै भए मेरो जग्गा पार्ने पनि छैन भन्छु भने पन्ध्र सोह्र रोपनी जग्गा छ मन्दिर त त्यहाँनिर मान्छे होइन घुम्तीमा पहिर जान्छ बोल यो हाम्रो नेता हो तपाईँ हातबाट त्यो खाजा खाजाको सट्टामा यो भन्नु म केही खान्न तपाईँ हातबाट त्यो म लिने मान्छे नलिने तपाईँ नमस्कार लु नमस्कार ठिक छ औषधि गैरीमा खेता कालाउनु मायाका हुन्छ बेटा गाई दबारीमा बेटौँला ए हाकिम ए चौतारीमा भन्नु यो हाम्रो हाम्रो के भएको यो हाम्रो पूर्वेली पूर्वेली हो तर के पो हामी कुन
मोली बलबहादुर सिलौडीका बलबहादुर यहाँका चाहिँ नेपालका परशुराम यस्ता चाहिँ नेता छ भिडिया मान्छौँ क्या हामी चाहिँ ठ्याल यहाँले फोटो किन्नु पर्सेले के भन हामीलाई फोटो कहाँ पुगे अमरी खान साउदी दुनियाँमा हाम्रा बुढी मरे भन तिमीले छ्याम मरे नभन नाजुले तर अहिलेका चिउरीमा छोरा आइपुग्छ उयो मलाई यो झड खाले म एक्लै छु नि त म के सम्पत्ति नभएको नाले केही नभएको नालो होइन नि अब औषधि चाहिँ नखानु नि औषधि नखानु के माया लाग्छ यहीँ हाम्रो भइजाडु नि पैसा त यिनीहरूले पुर्छ नि मलाई पुर्दैन हो लाइन चाहिँ आयो लाइन चाहिँ आयो ल यिनीहरूले पैसा त पुर्छ नि मलाई यो हो नि त सिवर निक्लेको त झुरुक्कै उठाइदिएको है पत्रा